कथा अघि विदुरजीको कथा प्रसङ्ग हामी श्रवण गऱ्यौँ। विदुरजी महाराज जब भगवानले दर्शन दिनुभयो, प्रभु परमात्मा गएर विदुरजीको घरमा कृपा गर्नुभयो। अब समय व्यतीत हुँदैछ, विदुरजी पनि जानुभयो अब तीर्थयात्राका लागि। अनेक ठाउँमा पुग्नुभयो, अनेक तीर्थहरू घुम्दै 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 जब त्यो श्रीधाम वृन्दावनमा पुग्नुभयो, आहा त्यो वृन्दावनको दिव्य छटा कल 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 गर्दै ती जमुना बगिरहेकी छन्, यमुना नदी। मयूरहरू घुमिरहेका छन्, कराइरहेका छन्। बडा सम्पूर्ण त्यहाँको त्यो सुन्दर, त्यो मनोरम, त्यो दृश्य दर्शन गर्दै अगाडि बढिरहनु भएको थियो। जब त्यो जमुना नदीको किनारमा पुग्नुभयो त विदुरजीको उद्धवजी महाराजसँग भेट भयो। भगवान जब द्वारिका जानुभएको थियो, आफ्नो लीलाहरूलाई समाप्त गरेर स्वधाम गएपछि भगवानको वियोगलाई सहन नसकेर अत्यन्त चिन्तित हुँदै आज उद्धवजी महाराज आउँदै हुनुहुन्थ्यो। भगवानले बद्रिका आश्रममा पठाउनु भएको थियो, तर सर्पलाई लट्ठीले हानेको जुन सर्प जस्तै लडखडाउँदै प्रभु परमात्मालाई स्मरण गर्दै भगवानको त्यो वियोगमा उद्धवजी पनि त्यही वृन्दावनमा आइपुग्नु भएको थियो। त्यो श्रीधाम वृन्दावन, त्यो जमुना नदीको किनारमा आज विदुर र उद्धवको भेट भयो। जब विदुरजी पनि उस्तै भक्त हुनुहुन्छ, उद्धवजी पनि उस्तै भक्त। एउटा कुरा हजुरलाई जानकारी छँदैछ, जो जुवाडी हुन्छन्, खुब तास खेल्ने, त्यस्ता भेट भयो भने पनि खुब खुसी हुन्छन्। है आज के गेम चल्छ। जो पिउनेवाला हुन्छन्, पिउनेवालाहरू भेट भयो भने पनि खुब खुसियाली, है आज देशी विदेशी के खुब पिइन्छ, आज खुब रमाइलो गरिन्छ, चर्चा चल्छ अरे क्या। सङ्गीतकारको जब भेट भयो भने आहा आज कुन रागमा जुगलबन्दी हुन्छ, आज त बडा आनन्दको दिन हुने भयो। बडा आनन्दको त्यो माहौल बन्छ। त्यस्तै झैँ यहाँ पनि आज भक्तको भेट भएको छ। बडा आनन्दित, दुवैजना आनन्दित गदगद हुनुभएको छ। आहा आज भगवानका दिव्य गुणानुवादहरू श्रवण गर्न पाइने हो। चार मिले 64 खिले, 20 रहे कर जो, हरिजन से हरिजन मिले, विहसे साथ करो। आज 4 मिले 64 खिले। हेर्नुस् है, बुझ्ने कुरा छ। को मिल्नु हो? विदुरजी मिल्नु हो अनि उद्धवजी मिल्नु हो। 4 मिले 64 खिले। विदुरजीका 2वटा नेत्र, उद्धवजीका 2वटा नेत्र, दुवैजनाको टक्क आँखा जुदा भयो। 64 खिले। आहा भगवानका भक्तलाई देख्न पाउँदा मुसुक्क मुस्कुराउनु हो विदुरजी पनि, उता उद्धवजी पनि मुसुक्क मुस्कुराउनु हो। 4 मिले 64 खिले, आँखा जुदे अनि दुवैजना मुस्कुराउनु हो। विदुरजीका 32 दाँत, उता उद्धवजीका 32 देखिए। 64 खिले। 20 रहे कर जोर। विदुरजीका 10 अङ्गुल औँलाहरू, उता उद्धवजीका 10 औँलाहरू, कति 20 भए। 20 रहे कर जोर। हरिजन से हरिजन मिले, बिहसे साथ करो। हाम्रो शरीरमा 3.5 करोड रोमावलीहरू हुन्छन् अरे। जब खुब प्रसन्न हुन्छ मनभित्र, अन्तर आत्मा, त्यसपछि रोमाञ्चित हुन्छ व्यक्ति। आहा जिरिङ आनन्द हुन्छ। त्यस्तै झैँ विहसे 7 करोड। उता विदुरजीका 3.5 करोड रोमावलीहरू, उद्धवजीका 3.5 करोड रोमावलीहरू
रोमाञ्चित भयो, बडा आनन्दको महसुस भयो। विहसे 7 करोड। अब त अनेक प्रकारका प्रश्नहरू यहाँ गर्न लाग्नु हो। अरे उद्धवजी महाराज, हजुर यहाँ कहाँबाट आउनु हो? सुन्दर सुन्दर भगवानका दिव्य चरित्रहरू आज उद्धवजीले यहाँ सुनाउनुहुन्छ। विदुरजीले सोध्नुभयो, म त समयमै उहाँबाट हिँडे, के भयो थाहा छैन विदुरजीलाई। महाभारतको युद्ध कहाँ पुग्यो, चल्दैछ कि रोकियो कि के भयो, कसले जित्यो, कहाँ के भयो, केही थाहा छैन। सारा कुराहरू सोध्नुहुन्छ। उद्धवले भन्नुभयो, अरे विदुरजी, हजुरलाई थाहा छैन कहिलेको युद्ध समाप्त भयो, पाण्डवहरू विजय भए, कौरवका सारा भाइहरू मारिसके, हजुरलाई थाहा छैन अझै? भगवान त्यसपछि द्वारका जानुभयो, वहाँ गएर पनि प्रभु परमात्मा आफ्नो स्वधाम गइसक्नु हो। तर एउटा कुरा भगवानले भन्नुभएको थियो, मेरो भक्त जहाँ भेटिन्छ उसलाई मेरो यो भागवत रूपी यो ज्ञान लिएर सुनाइदिनु, मैले सम्झेको छु भनिदिनु, मैले स्मरण गरेको छु भनिदिनु। विदुरको घरमा गएर मैले खाएर आएको थिएँ, भोग ग्रहण गरेर आएको थिएँ, त्यसको बदलामा मैले केही दिन पाइनँ विदुरलाई। आज विदुरको मन गदगद भयो। जुन परमात्मालाई विश्व ब्रह्माण्डले स्मरण गर्दछ, जुन भगवानलाई ठुला ठुला सन्त ऋषिहरूले स्मरण गर्छन्, आज त्यो भगवानले एउटा दासीको पुत्र विदुरलाई स्मरण गरेको छ। गदगद हुनुभयो। उद्धवजी सुनाउनुहोस् न त्यसपछि भगवानका लीला के भए? जब भगवानका ती दिव्य लीलाहरू, गोवर्धनका लीला, वृन्दावनका लीला, गोकुलका लीला आदि आदि लीलाहरू सुनाउँदै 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 जानुभयो। द्वारकाका लीलाहरू सुनाउँदै जाँदै हुनुहुन्थ्यो। आज उद्धवजीको बन्द भयो, कण्ठ अवरुद्ध भयो भगवानको त दयालुतालाई देखेर। हे विदुरजी, यो संसारमा प्रभु परमात्मा जस्तो दयालु अरू कुनै छ र? अहो वकीयं स्तनकालकूटं जिहंसयापाय यदा प्रसादे। विदुरजी, जसले आफैलाई मार्न आउने पुतनालाई त मातृगति प्रदान गर्नुभयो, यस्तो भक्त वत्सलता अन्त कहाँ पाइन्छ र खोजेर? बस सुनाउन सक्नु भएन, कण्ठ अवरुद्ध भयो। आज उद्धवजीको भन्नुहुन्छ, अब अगाडिको लीला मैले सुनाउन सक्दिनँ। बस भगवानले जब आफ्नो स्वधाम जाने बेलामा भागवत जुन धर्मको हामीलाई ज्ञान दिनुभएको थियो, त्यति बेला मेरो सँगै मैत्रेयजी पनि हुनुहुन्थ्यो। हरिद्वार गंगा किनारमा जानु, मैत्रेयले अब अगाडिका सम्पूर्ण भागवत धर्मको विषयमा हजुरलाई बताउनु हुनेछ। अब त तुरन्त विदुरजी जानुभयो हरिद्वार गंगा किनारमा। मैत्रेयजी महाराजसँग भेट भयो, प्रणाम गर्नुभयो। अब मैत्रेयसँग सीधा प्रश्न गर्नुहुन्छ। आज विदुरजीले के प्रश्न गर्नुभयो त? सुखाय कर्माणि करोति लोको न तै सुखं वा नेदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवन् वदेनः। बडा सुन्दर प्रश्न गर्नुभएको छ आज विदुरजीले। हे मैत्रेयजी, यो संसारमा व्यक्तिले कर्म गर्छ। सुखाय कर्माणि करोति लोको। केका लागि कर्म गर्छ भन्दा सुख पाउनका लागि। घर बनाउँछ केका लागि? सुख पाउनका लागि। विवाह गर्छ सुख पाउनका लागि। धेरै धन सम्पत्ति जोड्छ, कमाउँछ सुख पाउनका लागि। हरेक कर्म गरिरहेको छ सुख पाउनको लागि, तर पाइरहेको छैन, कहिल्यै पनि सन्तोष छैन।
किन यस्तो हुन्छ यो संसारमा? सुखाय कर्माणि करोति लोको नतै सुखम वा न्यदुपारमं वा। जसरी सुख पाउनको लागि कर्म गर्छ, अनेक काम गर्छ, तर कस्तो भइरहेको छ त भन्दाखेरि एउटा त्यो दलदल हिलो हुन्छ नि, हिलो भरिएको दलदलमा जसरी बाहिर निस्किनको लागि छटपटाइरहेको हुन्छ, त्यति झन् भित्र गाडिरहेको हुन्छ, त्यति भित्र दबिरहेको हुन्छ, डुबिरहेको हुन्छ। त्यसरी नै व्यक्तिले कर्म गर्छ सुख पाउनलाई, तर झन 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 दुःख पाइरहेको छ। कहिल्यै त्यो व्यक्तिको मन सन्तोष भएन। सामान्य बाटोमा भिख माग्दै हिँड्ने गरेको थियो। भगवानसँग प्रार्थना गरे, हे प्रभु कमसे कम एउटा सानो झुपडी भइदिए त कति आनन्द आउँथ्यो होला। प्रार्थना गर्छ, मानुस भगवानको कृपा भो, सानो घर बन्यो, सुख भो, भएन। 2-4 दिनमा फेरि लाग्छ, ओहो यस्तो सानो खरको झुपडी छ, पानी आए बगाउँछ, घाम लाए जल्न सक्छ, पोल्छ, हावा आए उडाउँछ। कति दिन खप्छ र अलि राम्रो कमसेकम बनाउन अलिअलि तल प्लास्टर गरेर जो टिन लगाएर सो छाप्रो बनाउन पाए त अझै कति आनन्द हुन्थ्यो। सुखाय कर्माणि करोति लोक, कर्म खुब गर्छ सुख पाउनको लागि। भयो त्यो टिन लगाएर घर बनाएर सुख भयो, भएन। 2-4 दिनमा फेरि सोध्छ, ओहो पानी पर्छ, गटटट बज्छ, सुत्न नपाइने, शीत आउँछ त्यहाँ तप तप चुन्छ, चिसोमा त्यस्तै चिसो लाग्ने। कमसे कम घर बनाउन ढलान गरेर राम्रै 2 कोठा बनाउन पाएको भए त अझै कति आनन्द हुन्थ्यो। त्यो आशै खेती पुरा भएन। मान्नुस् भगवानको कृपा हो, त्यो घर पनि बन्यो। अब सोध्छ फेरि, ओहो सानो घर त बन्यो, अब हिँड्ने साधन छैन, यो साइकलमा कहाँ कहाँसम्म पुग्ने, कमसेकम एउटा मोटरसाइकल लिन पाए जतासुकै भ्याइन्थ्यो, हरेक काम गर्न सजिलो हुन्थ्यो। हेर्नुहोस् है कस्तो हुन्छ व्यक्तिको मन। हरेक प्राणी त्यस्तै हो, संसारका हरेक मनुष्य यस्तै हो। मान्नुहोस् भगवानको कृपा हो, मोटरसाइकल आयो, अब लाग्छ हो यो मोटरसाइकलमा हिँड्दा धुलो उस्तै, पानी पर्यो भिजिने, घाम लाग्यो पोल्ने, कमसेकम एउटा 4 पहिया गाडी लिएर हिँड्न पाए त। गाडी पनि आयो, अझै त्यो सुख मिलेन। फेरि मनले अर्को चिज माग्छ, हे यो गाउँमा कति बस्नु, सबै बजार गए, काठमाडौँतिर गए, छोराहरू सबै व्यवस्थित भए, विदेशमा गएका छन् कमाउनलाई। अब मनमा हुन्छ त्यो काठमाडौँबाट यहाँ आउन जान कति गाह्रो, छोराहरू आउँछन् उतै विदेशबाट आउँदा टपक्क उहीँ बस्न पाइने, कमसेकम उतैतिर एउटा घर ठड्याउन पाए। बन्यो, मान्नुस् भगवानको कृपा भयो, वहाँ घर बन्यो, सुख भयो, भएन। अझै आश लाग्छ उतै बाहिरतिर सँगै उहीँ अमेरिकातिरै उतै गएर घर बनाउन पाए। मान्नुस् वहाँ घर बन्यो, अझै पनि सुख भएन। आखिरी कहिले हुन्छ त अब सुख? सुखाय कर्माणि करोति लोको नते सुखम वा न्यदुपारमं वा। यही प्रश्न गर्नुभएको छ विदुरजीले। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्र को भारी। दिन दुखीहरूले भन्छन् अलि धनवान हुन पाए सुख हुन्थ्यो होला, धनवानले भन्छन् राजा हुन पाए सुखी हुन्थ्यो होला, राजाहरूले भन्छन् महाराज हुन पाए सुखी हुन्थ्यो होला, महाराजले भन्छन् स्वर्गका राजा इन्द्र बन्न पाए सुखी हुन्थ्यो होला, स्वर्गका राजाले भन्छन् ब्रह्मा बन्न पाए सुखी हुन्थ्यो होला, ब्रह्माले भन्छन् म अझै माथि विष्णु बन्न पाए सुखी हुन्थ्यो होला। कहिले पुरा भएन। आखिर के हो त सुख? आखिर के हो दुःख? पहिला पहिला मान्नुहोस् दिनभरि काम गर्न जान्थ्यो, बारीमा गयो, बारीमा खन्यो, कोदाली चलायो, बस त्यही खेतको सिरानी
आलीलाई आँठोलाई सिरानी बनाएर टपक्क सुत्यो भने एक निद्रा पुग्थ्यो। घरमा आयो तुरन्त जहाँ भेटिन्छ एक गाँस टिप्यो, थपक्क गयो, जहाँ पल्ट्यो त्यही निद्रा लाग्थ्यो। अहिले सुख पाउनका लागि 10 लाखको पलङ आयो, 2 लाखको बिस्तर आयो, तर सुत्ने बेलामा निदाउनका लागि 5 रुपियाँको गोली खानुपर्छ। आखिर सुख के हो त? सुख पाउनको लागि बजारमा गयो, 5 तले घर ठडायो, 5 तल्लाको घर बन्यो, खूब महँगा महँगा टाइल पत्थर लगाएर। अब त्यो तलाबाट तल र माथि गर्दा बस चिसो लागे, खुट्टा सुनिएर यत्रा यत्रा हुन थाले। पहिला कमसेकम सानो पर्णकुटी थियो, झुप्डे थियो, गाईको गोबरले लपक्क लिपेर शुद्ध पवित्र बनाएर बस्दा कति आनन्द थियो। केही केही गर्दा पनि सुख भएन। यही प्रश्न गर्नुहुन्छ आज विदुरजीले, सुखाय कर्माणि करोति लोको। यही प्रश्न गर्नुभएको छ, सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्नः। मलाई केही कुरा स्मरण सम्झिन मन लाग्यो। म प्रथम दिवसमा पनि भनेको थिएँ, यही ठाउँ हो, यही वटवृक्ष हो, यही मुनि बसेर गुरुदेव यसरी नै श्रद्धेय कृष्ण शरण शास्त्री गुरुजी हुनुहुन्छ, यही बसेर हामीलाई व्याकरणका सूत्रहरू, वेदका मन्त्रहरू, ती भागवतका श्लोकहरू रटाउने गर्नुहुन्थ्यो। आज श्रद्धेय गुरुदेवकै अगाडि बसेर उहाँलाई नै यो दिव्य भागवत कथा सुनाउनु पाउँदा यो हृदय गदगद भएको छ। श्रद्धेय गुरुदेवका श्री चरणमा कोटि कोटि नमन वन्दन। जो यहाँका प्राचार्यजी ज्ञान प्रसाद भुर्तेलजी हुनुहुन्छ, उहाँ पनि उहाँ गुरुजीकै प्रथम शिष्य यस विद्यालयका। यस्तै अनेक धेरै हामी जो अहिले कार्यरत छौँ, अनेक अनेक स्थानमा श्रद्धेय गुरुदेवकै कृपा प्रसाद। उहाँ त विद्याका मूर्ति हुनुहुन्छ, व्याकरणका साक्षात मूर्ति हुनुहुन्छ, भागवतका साक्षात मूर्ति हुनुहुन्छ, जसलाई पूर्ण भागवतका 18,000 श्लोक याद छन्, रोम रोममा भरिएका छन्। बस उहाँकै एक थोरा अंश मात्र हामीमा त्यो प्राप्त भएको छ कृपा प्रसाद। अति सरल स्वभाव। त भगवान विदुरजी महाराजले आज मैत्रेयसँग प्रश्न गर्नुभयो, आखिर सुख किन मिल्दैन? हरेक कर्म गरिरहेको छ व्यक्तिले, सुख पाउनका लागि कहिले सुख मिलेन। हाम्रा बाबा आमाहरू, हाम्रा हजुरबा हजुरआमाहरू बिहान उठेर आफ्नो नित्य सन्ध्या वन्दन गरेर चटक्क खल्तीमा भुटेका मकै भरेर, पटुकीमा भुटेका मकै भरेर जानुहुन्थ्यो टन्न घाँस काट्नको लागि खरबारीमा, जङ्गलमा। चप्प एक मुठी मकै फक्क मुखमा हाल्यो, झुरुम झुरुम मकै खाँदै घाँस काट्दै, त्यो मकै खल्तीको मकै, पटुकीको मकै सकिँदाखेरि उता घाँसको भारी पुग्ने गर्दथ्यो। अनि खुब खुसी हुँदै रमाउँदै आउनुहुन्थ्यो। हरियो घाँस ल्याएर आफ्नो गाईलाई, भैँसीलाई ल्याएर दिने गर्नुहुन्थ्यो। भैँसीले दुध दिन्थ्यो, त्यो दुध लिने अनि फेरि के हो काममा जाने गर्नुहुन्थ्यो। कति आनन्द! त्यो हो कि सुख? अहिले खानेकुरा 56 भोग व्यञ्जन घरमा तयारी छ, जे खाए पनि पुग्छ, तर खाने बेलामा 2वटा सुक्खा रोटी, दालको पानी, त्यो पनि निलिँदैन। बस पानीको सुर्की लगाएर धकेल्नु परेको छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास। थोरै थोरै सब दुखी, सुखी राम का दास। हे विदुरजी, यो संसारको सुख भन्नु कस्तो छ त भन्दाखेरि, जसरी एउटा चिलाउने बिरामी हुन्छ, लुतो आएको व्यक्तिलाई, कण्डु यनै न करयो रिव दुःख दुःखम।
चिलाउने जो लुतो आएको व्यक्तिले एकैछिन खुजुली कन्याउँदाखेरि बडा आनन्दको महसुस हुन्छ अरे। अनि त्यसपछि 2 मिनटपछि झन् पोल्न थाल्छ, झन् चहर्याउन थाल्छ। यो संसारको सुख भन्नु पनि त्यस्तै हो, कहिल्यै परिपूर्ति हुँदैन। यो जबसम्म यो प्राण शरीरबाट निस्केर जाँदैन तबसम्म सन्तोष कहिल्यै हुँदैन यो मनमा। जो सारा विश्वलाई नै आफ्नो हातमा लिएका, कब्जा गर्छु भनेर हिँडेका सिकन्दर अलेक्जेन्डर, उनी पनि सन्तोष थिएनन्। याद आयो कथा भन्दै जाँदा, ध्यानसँग सुन्नुहोला। सिकन्दर महाराज सारा विश्वलाई नै, देशहरूलाई म आफ्नो हातमा कब्जा गर्छु अनि एक छत्रमा राजा हुन्छु भनेर बसेका थिए। एक देश गरेर 10औं दर्जनौं देशहरूलाई आफ्नो कब्जामा लिए। घुम्दै घुम्दै अनेक देशहरूलाई आफ्नो कब्जामा लिँदै लिँदै भारत देशलाई कब्जामा लिने सिलसिलामा भारतमा आइपुगेछन्। आउँदा एकजना सन्तसँग भेट भयो। सन्त यस्तै वटवृक्षको मुनि बडा आनन्दले बसिरहेका थिए। सन्तले मुस्कुराउँदै भन्नुभयो, ओहो हजुर विश्वको मालिक बन्न चाहनु भएको छ? हो, यहाँ आउनुभयो, अब यो भारत अब के गर्नुहुन्छ त? म यो भारतलाई पनि आफ्नो कब्जामा लिन्छु। अब उहाँले सोध्दै जानुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ? बस यो भारतलाई आफ्नो कब्जामा लिएपछि यहाँको पनि मालिक म बन्छु अनि अर्को देशमा जान्छु। त्यसपछि बस अझै विकसित देश म चीनमा जान्छु, चीनलाई आफ्नो कब्जामा लिन्छु। त्यसपछि अर्को रुसमा जान्छु, त्यो देशलाई पनि आफ्नो कब्जामा लिन्छु। सन्तले सोध्दै जानुहुन्छ, त्यसपछि बस म अमेरिका जान्छु, अमेरिकालाई आफ्नो कब्जामा लिन्छु, त्यहाँको पनि राजा म बन्छु। त्यसपछि भन्दा भन्दै सारा देशहरू सकिए। सन्तले भन्दै जानुहुन्छ, अब त्यसपछि बस अब त विश्वका सबै देशहरू सकिए, अब त सबै देशको म एक छत्र राजा बन्छु। अनि त्यसपछि अब त जित्नु के नै छ र? त्यसपछि त आनन्दले बिस्तर लगाएर सुत्छु। अरे सज्जन वृन्द, आखिर सन्तले भन्नुहुन्छ, अरे सिकन्दर, अरे महाराज, आखिर अन्तिममा गएर त सुत्नै रहेछ, आनन्द लिनु रहेछ। मैले यसै पनि हेर्नुहोस् कति आनन्द लिएको छु। आखिर सारा संसारलाई मारेर, कतिलाई विधवा बनाएर, कतिलाई अनाथ बनाएर, आखिर अन्तिममा त्यही आनन्द लिनु छ भने छोडिदिनुहोस् त्यो आनन्द। मैले पनि आनन्द लिएको छु, वटवृक्षको मुनि छु, यता म सुतेर आनन्द लिएको छु। अझ अलिकति ठाउँ यता छ, हजुर यतातिर सुत्नुहोस्, म यता सुत्छु। आखिर आनन्दै लिन त रहेछ। आखिर के हो त सुख? तिनी सिकन्दरले भनेका थिए, श्रद्धालु भक्तजन, सन्तसँग जब त्यो ज्ञान प्राप्त गरे त्यसपछि उनको अन्तिम बाणी रहेको थियो, हामी इतिहासमा पढ्न पाउँछौँ, जब म मरेर जान्छु त्यति बेला मेरो यो मृत शरीरलाई जब काठको बाकसमा बन्द गरेर लिएर जाने बेला आउँछ, 2 हातलाई बाहिर निकालेर अनि एक पटक सारा नगरलाई परिक्रमा गराएर अनि बल्ल अन्तिम दाह संस्कार गर्नका लागि लिएर जानुहोला। आफ्ना मन्त्रीगणहरूलाई भनेका थिए अरे उनले। किन त भन्दा सबैले जानुन्, विश्व ब्रह्माण्डलाई जितेका ती जित्छु भनेर हिँडेका सिकन्दरले पनि जाने बेलामा केही लिएर गएनन्। उनका हात पनि खाली खाली गएका थिए। तसर्थ श्रद्धालु भक्तजन, सुख र दुःख भन्नु केही छैन। बस मान्यो भने त्यही सुख हो, मान्यो भने त्यही दुःख हो। आज यही भन्नुभएको छ विदुरजी प्रति मैत्रेयजीले। हे विदुरजी, यो संसारको सुख भन्नु एउटा त्यही सामान्य लुतो आएको व्यक्तिलाई खुजुली कन्याए जस्तै हो, त दलदलमा फसिएको व्यक्ति जस्तै हो। जति निक्लिनको लागि प्रयास गर्छ त्यति भुमरीमा अझै डुब्दै जान्छ। तसर्थ सच्चा रूपले पूर्ण ब्रह्म परमात्माको भजन गर्यो भने त्यसैमा नै हामीलाई दिव्य सुखको अनुभूति हुन्छ। बोले भक्तवत्सल भगवानको जय।
चरी बने उडौँ उडौँ लाग्छ मनैमा, चरी बने उडौँ उडौँ लाग्छ मनैमा। यस्तो प्रकारले हामी बेला बेलामा भगवानको भजनमा आनन्द लियौँ भने बस वृन्दावन पुगेकै अनुभव हुन्छ कि हुँदैन। तसर्थ भगवानका दिव्य गुणानुवादहरूलाई श्रवण गर्दै जाने, बेला बेलामा बस यो मन मस्तिष्कलाई वृन्दावनमा पुर्याउने, आनन्द लिने। आफूले गरेको कर्मको फल आफैले भोग्ने हो। चाहे अहिले भोग्नु परोस्, यदि राम्रो कर्म गर्यौँ भने त्यो फल पनि आफैलाई हो, यदि नराम्रो कर्म गर्यौँ भने त्यो फल पनि आफैलाई हो। मैले भन्ने गरेको छ, सानो दृष्टान्त याद आयो, ध्यानसँग सुन्नुहोला। एकजना सेठ रहेछन्, ठुलै सम्पत्तिका मालिक थिए, धेरै फ्याक्ट्रीहरू थियो। एक दिन आफ्नो जो फ्याक्ट्रीमा गएका थिए, खै कसरी कसरी दिमाग बिग्रेको थियो, केही रिस उठेको रहेछ केही कारणवश, गए सिधा म्यानेजरको कक्षमा गए, म्यानेजरलाई एक थप्पड लगाइदिए। अकारण, केही कारण थिएन। बस त्यो म्यानेजर रिस पनि उठ्यो, तर हात फर्काउन सक्दैन, बोली फर्काउन सक्दैन। उनकै कृपाले घर चलेको छ, नमक पानी चलेको छ। छिट्टै आफ्नो वचन फर्काउन सकेन उसले, भित्रभित्रै दबाएर राख्यो त्यो रिसलाई। छिटो छिटो जसरी हुन्छ त्यो दिनको काम सक्यो, बस गयो घरमा। त्यो रिसले अत्यन्त त्यो क्रोधित त थिँदै थियो, गएर घरमा जाने बित्तिकै गयो, श्रीमतीले के भन्दै थिइन् गरी एक थप्पड लगाइदिएछ। अरे स्वामीजीले कहिले यसरी हान्नुहुन्थेन, आज के भयो? श्रीमती बडा सुशील थिइन्, उनले पनि तुरुन्तै फर्काउन सकिनन्। तर रिस त उठ्यो, यदि कसैले अकारण हान्छ, कसैले पिट्छ भने रिस त जसलाई पनि उठ्छ। उनलाई पनि खुब रिस उठ्यो, तर फर्काउन सकिनन्। चुप्प लाएर भित्र गइन्, तर मनमा नै बडा क्रोध आएको छ। बस गइन्, श्रीमानलाई त केही गरिनन्, छोरालाई भित्र थियो जेठो छोरो, बस छोरालाई गइन्, केही एउटा बहाना पर एक थप्पड दिइन् छोरालाई। छोरो पनि बस संस्कार त थियो, आज आमाले मलाई बडा के कारणै नभइकन त्यसै हान्नुभयो, बडा क्रोधित भएर रिस उठ्यो उसलाई पनि। सिधा आमालाई माता पिता भगवान समान हुन्छन् त्यो संस्कार सिकेको थियो। तुरन्त मुखै लागेन, केही बोल्न सकेन त्यति बेला। बस रिसको त्यो चोर भएर बाहिर निस्केको थियो। उताबाट एउटा कुकुर आउँदै रहेछ, पुच्छर हलाउँदै, त्यो एक लात्ती दियो कुकुरलाई। कुकुर गयो काहीँ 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 गर्दै भाग्दै गयो उतातिर। हेर्नुहोस् है कर्मको फल कसरी आउँछ। गयो कुकुर कराउँदै गयो, पुच्छर हल्लाउँदै गयो, अर्को गाउँतिर दौडिँदै गएको छ। जाँदै गर्दाखेरि एकजना व्यक्ति ठिक्क साँझमा खाना खाएर घुम्दै रहेछन्। बस त्यो रिसको झोकमा गएको कुकुर थियो, कसैले पिटेर त्यो अत्यन्त रिसमा गएको कुकुर थियो, तिनै व्यक्तिको खुट्टामा गएर सिधा टोकिदियो। सज्जन वृन्द, ती व्यक्ति अरू कोही थिएनन्, जुन सेठले सबैभन्दा पहिला आफ्नो म्यानेजरलाई अकारण हानेका थिए। कारणै थिएन, त्यसै ठोकेका थिए, उनले केही गल्ती नगरेको व्यक्तिलाई। बस आज तुरन्त त्यो सजाय उनले भोग्नु पर्यो। भन्नुको मतलब हामीले गरेको कर्मको फल चाहे आजको आजै होस्, चाहे आजको भोलि होस्, चाहे पर्सि होस्, चाहे 10 दिनपछि होस्, चाहे 2 महिनापछि होस्, चाहे 1 वर्षपछि होस्, चाहे 10 वर्षपछि होस्, चाहे 50 वर्षपछि होस्, चाहे अर्को जन्ममा होस्, तर गरेको कर्मको फल अवश्य भोग्नु नै पर्दछ। बोले भक्तवत्सल भगवानको, हरिहर भगवानको। त्यही भएर राम्रो कर्म गरौँ, सत्कर्म गरौँ र पुण्यको भागी बनौँ। यो अवसर आएको छ सत्कर्म गर्ने, सेवा गर्ने, दुखीहरूको सेवा गर्ने, दान गर्ने, पुण्य गर्ने, यो सेवा आएको छ। वैकुण्ठमा जाने कर्म हामी आफैले गर्नुपर्छ है त। ध्यान दिनु होला यहाँहरू सबैले। छ भने धेरै धन चढाउने हो, छैन भने मन चढाउने हो। भगवान त झन् मनकै गरिब हुनुहुन्छ। अझै
हो यहाँ भौतिक निर्माण गर्नु छ त्यो हाम्रो कुरा हो, तर भगवानलाई धन त आवश्यकता होइन उनलाई। साक्षात भगवान जो लक्ष्मीकै पति हुनुहुन्छ। गर्ग संहिताको एउटा श्लोक याद आयो, रत्नाकरं तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसः मनसोऽस्ति दैन्यम् तस्मादिदं मम मनः कृपया गृहाण। प्रभुलाई हामी हुन त के नै चढाउन सक्छौँ र ए प्रभु हजुरको चिज हजुरलाई नै अर्पण गरेका छौँ भनेर बस भावना त अर्पण गर्ने हो, नत्र चढाउनको लागि हामीसँग के छ? धन सम्पत्ति, हीरा मोती, गरगहना। साक्षात भगवान जो लक्ष्मीकै पति हुनुहुन्छ, ऐश्वर्य पूर्ण ऐश्वर्यले षडैश्वर्यले प्रभु परमात्मा पूर्ण हुनुहुन्छ।